नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी यतिखेर आशाका किरण शैक्षिक सम्वादमा म विट्स एकेडेमीका प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सरको सामुन्यमा छु आठ रोपनी क्षेत्रफलमा फैलिएको विट्स एकेडेमी काठमाडौँको पूर्वी भेगको उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा चिनिन्छ आज उहाँसँग त्यही शैक्षिक विषयमा कुराकानी गर्न उहाँलाई निम्त्याएको छु ज्ञान बहादुर सर कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्ते सर केमा व्यस्त हुनुहुन्छ आजकल अब विद्यालय सञ्चालक भनेपछि विद्यालय सञ्चालनमै हामी व्यस्त छौँ तात्कालीन अवस्थामा अहिले एससीको रिजल्ट भइसकेपछि अहिले मुख्य रूपमा हामी कक्षा एघारको भर्नाको प्रक्रियामा चाहिँ हामी विट्स एकाडेमी टिम लागिरहेको छ सर के छ कक्षा एघारमा विट्स एकाडेमीमा के विषयमा पठन पाठन हुन्छ सर विट्स एकाडेमी वास्तवमा यो कक्षा एघार चाहिँ हामीले 2067 वास्तवमा हामीले सञ्चालन गरेका त्यति बेला रेयरली प्लस टूहरू थिए हामीले त्यति बेलामा चाहिँ म्यानेजमेन्ट र ह्युमेनिटी सञ्चालन गरेका थियौँ तर अहिले आएर चाहिँ हामीले चार वर्ष भयो हामीले साइन्स फ्याकल्टी पनि हामी सञ्चालन गरेका छौँ म्यानेजमेन्टभित्र हामीले होटल म्यानेजमेन्ट स्पेसियली अहिले अब जसले जेसी भयो भने कक्षा बाह्रपछि विद्यार्थीहरू चाहिँ अब्रोड स्टडीको लागि चाहिँ विदेशिनी पनि भएको भएर टार्गेटेड सब्जेक्ट भनेको अहिले होटल म्यानेजमेन्ट त्यसपछि ट्राभल एन्ड टुरिज्म अनि कम्प्युटर साइन्स अब अरू त अन्य भनेको जनरल विषयहरू त हामीसँग सबै विषय छन् सर के सोच राखेर चाहिँ विट्स एकाडेमीको प्रारम्भ भयो यसको स्थापना कालको र यसको अलिकति हिस्ट्री बताइदिनुहोस् न विद्यालय स्थापना चाहिँ मैले विट्स एकाडेमी 2055 गरेको र काठमाडौँको लगभग मैले 20 बढी विद्यालयहरू पढाइसकेपछि त्यो विद्यालयमा भएको कमी कमजोरले हेरेर वास्तवमा मैले विट्स एकाडेमीको स्थापना गरेको निजी विद्यालय भन्नु साथै वास्तवमा दुःखको साथ चलेको हुन्छ विद्यालयहरू उहाँहरूले अब सञ्चालकहरूले अब कुनै न कुनै रूपमा आफ्नो विद्यालयलाई उत्कृष्ट बनाउनको लागि उहाँहरूको मेहनत प्रयास र टिमले पक्कै पनि काम गरिरहेको हुन्छ तथापि त्यहाँ चाहिँ के हुँदो रहेछ भने विद्यालयहरूमा कुनै विद्यालयमा मैले पढेर जाँदा रुमहरू सानो देखिने काहीँ टोयलेटको समस्या हुने काहीँ खेलकुदको मैदानहरूको विषयमा ल्याबदेखि यी सारा कुराहरू धेरै विद्यालयहरूमा मैले पठन पाठन गरिसकेपछि ती सम्पूर्ण कुराहरूलाई हेरिसकेपछि मैले 2055 अब आफ्नै बुवाको सम्पत्ति अब आफूले त कमन त कहिले त थाहा भएन तर आफ्नै बुवाको चाहिँ एउटा प्रपर्टी भएको कारणले गर्दा मैले विद्यालय चाहिँ त्यति बेला त्यहाँ भएका सम्पूर्ण कुराहरूलाई लिएर जस्तै अहिले फराकिलो मैदान हाम्रो क्लासरुम पनि लगभग 70 जति विद्यार्थीहरू अड्ने ठुला क्लासरुमहरू हामीले बनाएको छौँ ल्याब लाइब्रेरी भयो अब अहिले इन जनरल प्रायः गरी सबै कलेजहरूको सिसी क्यामेरा अब हरेक आपराधिक क्रियाकलापदेखि विद्यालयको विद्यार्थीको पठन पाठनलाई निगरानी गर्नको लागि पनि त्यो सिसी क्यामेरा लगायत मैले क्यान्टिन होइन सबै कुराहरू वास्तवमा विद्यालय चाहिँ अब अघि तपाईँले भने जस्तै हामी 8 रुपियाँ जग्गामा फैलिएको विद्यालय जहाँ चाहिँ अहिले धुलो भन्ने छैन हामी यति सफासँग चाहिँ कक्षा कोठादेखि हामीसँगले 4 बिल्डिङहरू प्रयोग भइसकेको छ र त्यो बिल्डिङहरूमा विद्यार्थीहरूलाई आवश्यक पर्ने सम्पूर्ण भौतिक सुख सुविधाहरू चाहिँ हामीले दिने प्रयास वास्तवमा विट्स एकाडेमीले गरेका छौँ र त्यति बेला हामी बौद्ध क्षेत्रमा विद्यालयहरू एकदम कम र विशेष गरी अब स्थानीय व्यक्तिहरूले विद्यालय नखुलिएको अवस्था त्यति बेला भर्खरै मैले पनि ग्रेजुएट गरिसकेका थियौँ 2055 डिग्री पढ्ने अवस्थामा अब विद्यालय खोलौँ त्यति बेला अन्य वास्तवमा म महेन्द्र बौद्ध स्कुलमा पढेर जाँदाखेरि पनि त्यो कन्सेप्ट चाहिँ मका आइरहने र त्यहाँको विद्यालयमा विद्यार्थी र हाम्रो त्यहाँको प्रिन्सिपल अनि शिक्षक शिक्षिकाहरूको जुन खालको गतिविधि छ त्यो आफूलाई चित्त नबुझिसकेपछि म चाहिँ यस्तो एउटा स्कुल राम्रो स्कुल खोल्छु भनेर वास्तवमा विट्स एकाडेमी हामीले स्थापन गरेका हौँ सो जस्तो काठमाडौँका पूर्वी भेगमा होइन 100 प्लस टूहरू छ त्यो भिडमा विद्यार्थी र अभिभावकले विट्स एकाडेमीले किन रोज्ने अहिले आएर चाहिँ 100 भयो वास्तव मैले अघि नै मैले जोडेँ त्यति बेला काठमाडौँमा जम्मा 8 विद्यालयहरूलाई चाहिँ प्लस टूको लागि चाहिँ निवेदन दिएको थियो त्यसमध्ये हाम्रो विट्स एकाडेमी चाहिँ होला सायद भौतिक संरचनाहरूले सम्पन्न भएको कारणले गर्दा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले हामीलाई यो कक्षा 11 र 12 चलाउने अनुमति दियो त्यति बेलामा चाहिँ वास्तवमा यो नेपाल सरकारले पनि अब 12 लानुपर्छ भन्ने कन्सेप्ट थिएन हामी हाललाई पनि अब भनौँ न कक्षा 11 र 12 वास्तवमा विद्यालयकै संरचनाहरू भएको कारणले गर्दा त्यति बेलामा चाहिँ कलेजहरू नहुने र मैले त्योभन्दा अगाडि चाहिँ केयुसिटी इस्टाब्लिस गरिसकेका थियौँ लगभग म 10 त्यहाँ चेयरम्यान भएर चलाइसकेँ कलेज पहिल्यै चलाइसकेको कारणले गर्दा अब त्यहाँ चाहिँ टिममा थियो अब टिम वर्क वास्तवमा जसले गर्न सक्यो त्यो माथि पुग्यो नभए त्यहाँ सानोभन्दा सानो कुराहरूले कचडा ल्याउन सक्छ र त्यसलाई मिलान गर्न सक्यो भने टिम अगाडि बढ्ने हो यद्यपि त्यो त्यहाँबाट प्रेरित भएर चाहिँ अब आफ्नै स्थानमा आफूसँग चाहिँ संरचना पनि भएको र जग्गा जमिन पनि भएको कारणले गर्दा सायद मैले आफ्नै टिम खोल्यो भने सायद हुन्छ कि भन्ने हिसाबमा हामीले चाहिँ भुवाल डाँडा बौद्धमा चाहिँ यो वार्ड नम्बर 6 छ हाम्रो विद्यालय त्यहाँ चाहिँ मैले विद्यालय वास्तवमा त्यहाँ पनि कम्तीमा हाम्रो चाहिँ धान खेतीहरू थियो त्यसलाई डोजर ल्याएर सम्याएर अहिले 8 रुपियाँ यसो हेर्दा जो कोही विद्यालयमा आयो भने
कम्तीमा विद्यालय छिरिसकेपछि जस उस एकाडेमीमा केही न केही रहेछ भन्ने कुरा बुझ्छ र अलि पुरानो हामी इस्टाब्लिस भएको लगभग अहिले चाहिँ 15 वर्षभन्दा बढी भइसक्यो अवस्था कलेजको हिसाबमा विद्यालय त हामी अब सिल्भर जुब्ली मनाउने बेला भइसक्यो यो वर्ष या अर्को साल हामी मनाउँछौँ 25 वर्ष चाहिँ हामीसँग हुन गइरहेको छ र विद्यालयहरूले हामीले उत्पादन गरेका विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रहरूमा विशेष गरी म आफै पनि एमएससी भएको कारणले गर्दा म्याथमेटिक्स र साइन्सको विद्यार्थी भएको कारणले गर्दा हाम्रो विद्यालयबाट उत्पादित विद्यार्थी धेरै इन्जिनियर र डक्टर्स धेरै छन् हाललाई चाहिँ अहिले जस्तै अब हाम्रै विद्यालयबाट 4 डक्टर्सहरू उत्पादन भइसकेको छ र 2 विद्यार्थीहरूले चाहिँ एमडी पनि गरिसकेका छ र कति रोजगार पनि भइसकेको छ प्रहरी प्रशासनमा आफूले पढाएको विद्यार्थीहरूले डिएसपी इन्स्पेक्टर अब सयहरू अब बौद्धमा 3-4 चाहिँ मैले देखिरहेको छु र एनिवे एउटा खुसी चाहिँ के लाग्छ भने आफूले पठन पाठन गरेको विद्यार्थीहरू आफूले उत्पादन गर्दा यो देशलाई सक्षम बनाउने नागरिक चाहिँ वास्तवमा हाम्रो वुड्स एकाडेमीले उत्पादन गरेको जस्तो लाग्छ त्यो मानेमा चाहिँ हामी अलिक खुसी पनि छौँ र विद्यालयको चाहिँ एउटा न्यून शुल्कमा वास्तव मैले भने न्यून शुल्कमा हामीले खासै त्यति शुल्क पनि उठाइरहेको छैन र बालबालिका र त्यही स्थानीय रूपमा हाम्रो बालबालिकाहरूलाई सरसुलभ ढङ्गले पढ्न सकोस् भन्ने उद्देश्यकै साथ पनि वास्तवमा वुड्स एकाडेमी खोलेको जस्तो यो कक्षा पढाइको अलावा तपाईँले विद्यार्थीलाई के कस्ता इसिएका सिसिएका कार्यक्रमहरू दिनुहुन्छ सर वुड्स एकाडेमी अहिले हिजोदेखि नै विद्यालय स्थापना कालदेखि नै हामी फुटबलमा त्यति बेला ग्राउन्डहरू पनि ठुल्ठुलो थिए अब अहिले पछिल्लो चरणमा काठमाडौँमा सबै कुरा साङ्गीरिक अवस्था छ हामी फुटबलमा एक नम्बर नै थियो वुड्स एकाडेमी त्यसपछि ग्राउन्डहरू साना भएपछि फेरि त्यहाँ हरेक चिजहरू डेभलपमेन्ट हुँदै जाँदो रहेछ त्यसपछि फुटसल आए फुटसलमा पनि हाम्रो विद्यार्थीहरू एकदम अब्बल छन् प्रायः गेम्सहरू हुँदाखेरि अब तपाईँलाई धेरै कुरा थाहा छ कि हाम्रो गोकर्णेश्वरले कार्यक्रम गरिरहँदा अथवा हाम्रो काठमाडौँ महानगरले कार्यक्रम गर्दा हाम्रो विद्यार्थीहरू गएर चाहिँ अब्बल रूपमा कहिले प्रथम द्वितीय अब त्यहाँ प्राइजहरू धेरै अब नगद पुरस्कार पनि धेरै पाइरहेको एक नम्बर चाहिँ हामी अहिले फुटबल र फुटसलमै छौँ त्यसपछि हामी डान्स प्रतियोगिताहरू हाम्रो छँदैछ हाम्रो इसिएको रूपमा अब विद्यालयमा हुने टेबल टेनिसहरू अब तपाईँको ड्रइङहरू होइन ती ती कुराहरू चाहिँ बालबालिकाहरूले हामीले दिएका छौँ र त्यसको अलावा बौद्धिक खालको कार्यक्रमहरू पनि हाम्रो वुड्स एकाडेमीले गरेको छ र अहिले तत्कालीन अवस्थामा चाहिँ हाम्रो यो प्लस टूमा चाहिँ यो होटल म्यानेजमेन्ट पनि भएको कारणले गर्दा हामीले अहिले विद्यार्थीहरूलाई चाहिँ ल्याबहरू तयार गरेर उनीहरूलाई प्र्याक्टिकल नलेज दिनको लागि विद्यालयको तर्फबाट अहिले हामीले विद्यालयमा ल्याब तयार गरिसकेको अवस्था छ र त्यसको अलावा हामी अब प्रत्येक वर्ष विद्यालय यो विद्यार्थीहरूलाई स्पेसियली होटल म्यानेजमेन्ट स्टुडेन्टहरूलाई चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल गराउनको लागि हामी विभिन्न होटलहरूमा लाने होइन 12 विशेष गरी बाहिर लान्छौँ र त्यो मात्र नभएर अन्य विद्यार्थीहरूको हकमा पनि हामीले विभिन्न खालका इसिएका कार्यक्रमहरू गराएर विद्यार्थीले आकर्षक किनकि विद्यार्थी पठन पाठन मात्र नभएर उसलाई चाहिँ यो इसिए र सिसिएको माध्यममा उहाँहरूलाई संलग्नता गरायो भने कम्तीमा खेलकुदले अलिकति भयो नि जो विद्यार्थीहरू पढाइमा कमजोर भएका छन् त्यस्ता खालका विद्यार्थीहरू खेलकुदमा इन्रोलमेन्ट गर्दाखेरि चाहिँ एकातिर उनीहरू डिसिप्लिन रहने होइन अनुशासनमा काम गर्ने अब भने भनाइ छ नि खेलकुदले वास्तवमा अनुशासन र एउटा विकास र गतिशीलता लिन्छ र उनीहरूको हरेक खालका विकासहरू खेलकुदले आङ्गिक शारीरिक र मानसिक विकास पनि गर्ने भएको कारणले गर्दा वुड्स एकाडेमीले त्यो क्रियाकलापहरू चाहिँ हाम्रो नानी बाबुहरू र विद्यार्थी भाइ बहिनीहरू दिने प्रयास चाहिँ विद्यालयको तर्फबाट गरेका छौँ जस्तो के भन्छ विद्यार्थीहरू कलेजमा आउँदाखेरि के खालको स्कलरसिप स्किमहरू हुन्छन् भनेर उहाँहरू जिज्ञासु हुनुहुन्छ नि वुड्सले के कस्ता स्कलरसिपहरू प्रदान गरिरहेको छ त्यो त अब यस्तो हो हाम्रो राष्ट्रिय परीक्षा बोर्डले अथवा हाम्रो शिक्षा मन्त्रालयले नै अहिले चाहिँ जुनसुकै फ्याकल्टी जेसुकै पढे तापनि विद्यार्थीहरूलाई 10% छात्रवृत्ति दिने चाहिँ हामीले पढ्छ नै 10% भन्दा नि अझ बढी म त स्थानीय व्यक्ति नै भएको कारणले गर्दा प्रिन्सिपल मात्र नभएर स्थानीय व्यक्ति नै भएको कारणले गर्दा हरेक मानिसहरूसँग चाहिँ एउटा संलग्न रहेको कारणले गर्दा हामीले 10%भन्दा बढी स्कलरसिपहरूमा दिएको लाग्छ अहिले यसो डाटा हेर केलाएर हेऱ्यो भने 20-25% हाम्रो वुड्स एकाडेमीले चाहिँ यो स्कलरसिप दिएको छ त्यो मात्र नभएर जस्तै अहिले विशेष गरी हाम्रो विद्यालयमा चाहिँ सिन्धुपाल्चोक इलाकाका धेरै विद्यार्थीहरू पढ्दो रहेछ र अहिले तपाईँले राम्रोसँग थाहा छ सबैजनाले मिडियाबाट हेरिसकेको अवस्था छ त्यहाँ चाहिँ तपाईँको बाढीले पनि त्यत्रो दुःख दियो भुइँचालोले दुःख दियो हुँदाहुँदा कोभिडले अस्ति बेला धेरै दुःख दियो त्यहाँको विद्यार्थीहरूलाई हामीले विशेष गरी धेरै टार्गेट गरेर जसको न्यून स्तर छ उहाँहरूलाई चाहिँ सकेसम्म हामीले एकदम न्यून शुल्क लिने यदि केही पनि लाएन यदि राम्रो दखल दिने विद्यार्थी या दक्षता भएको विद्यार्थी हो भने त्यस्ता खालको विद्यार्थीहरूलाई मैले 100% स्कलरसिप दिएर नै मैले पढाइरहेको छु किनकि कुनै पनि बालबालिकाहरू आर्थिकको कारणले गर्दा तिनीहरूले चाहिँ पढाइबाट वञ्चित नहोस् भन्ने चाहिँ म चाहन्छु किनकि यो मुलुकमा हेर्नुहोस् कमाउनु कति छ दिनु कति छ वास्तवमा हामीले वास्तवमा ती नानी बाबुले अहिले राम्रो शिक्षा दियो अथवा निःशुल्क रूपमा ती शिक्षा दियो अथवा भनौँ स्कलरसिपको नाममा ती नानी बाबुहरूलाई हामीले विद्यालयको तर्फ शिक्षा दियो भने भोलिदेखि पक्कै पनि यो देशको राम्रो नागरिक होला यो देशको एउटा सक्षम नागरिक बन्ला जसले गर्दा हामीले त्यो पनि एउटा खुसीको कुरा हुन्छ र भोलिका दिनमा ती नानी बाबुहरूले हाम्रो विद्यालयले सम्झिरहन्छ र एकै छोटो लाइनमा भन्नुपर्दा
जसको आर्थिक स्थिति कमजोर छ र जसले पढ्न सक्न सक्षम लाग्दैन यदि ऊ बच्चा साँच्चै किन इन्ट्रेस्ट छ भने हामी उस एकाडेमी वेलकम पनि भन्छौँ र वास्तव विद्यालयमा हामी प्लस टू मात्र नभएर हामी चाहिँ ग्रेजुएट प्रोग्राम पनि छ वुड्स एकाडेमीले यो इलाकामा सबैभन्दा पहिला हामीले बिबिएस पनि वुड्स एकाडेमी ल्याएको किनकि हाम्रो चाहिँ क्षेत्रफल अलिकति पनि ठुलो र फराकिलो खेल मैदानदेखि लिएर सम्पूर्ण रूपमा भौतिक संरचना पूर्ण रूपमा भएको कारणले गर्दा हामीले बिबिएस र बिएसडब्ल्यूको प्रोग्रामहरू पनि अहिले चलाइरहेको छौँ हालसालै अहिले हाम्रो बिबिएसमा पनि 200 बढी विद्यार्थीहरू अध्ययनरत छन् र ती बालबालिकाहरू अहिले चाहिँ जेसुकै भए पनि अब भन्नुपर्दा विदेश धेरै जान्छ भने सकेसम्म विदेश नजाओस् भन्ने हाम्रो चाहनु र पनि त्यो कसैले रोक्न सक्दैन शिक्षा मन्त्रालयले नै वास्तवमा नो अब्जेक्सन लेटर चाहिँ यदि विद्यार्थीहरूको रूपमा रोकिदियो भने ती बालबालिकाहरू हाम्रै विद्यालयमै पढ्थ्यो होला अथवा हाम्रै देशका विद्यालयहरूमा पढ्थ्यो होला भर्खरै मैले अस्तिको डाटा सुनेको थिएँ कि लगभग यो वर्ष चाहिँ 52 अरब पैसा चाहिँ विदेश अब्रोड स्टडीको नाममा अब चाहिँ त्यो कति दुःख लाग्दछ कहाली लाग्दछ अहिले आर्थिक रूपमा हामीलाई चाहिँ यो देशलाई कति अप्ठ्यारो स्थिति आइरहेको छ ब्याङ्कर्सहरूले पैसा दिइरहेको अवस्था छैन सारा चाहिँ हाम्रो आर्थिक स्थिति डामाडोल भइरहेको अवस्थामा हाम्रो चाहिँ अब पेट्रोलको नाममा अथवा विद्यार्थीको नाममा कुनै न कुनै रूपमा हाम्रो धेरै धनराशिहरू चाहिँ बिदिसेको छ सकेसम्म त्यो धनराशि हामीले रोक्न सक्यो भने कम्तीमा यही देशमा भएका सम्पूर्ण चाहे यो हाम्रो विद्यालय होस् हस्पिटल जुनसुकै कुराहरू चाहिँ यही देशमा यदि विद्यार्थीहरू पढ्दियो भने त्यो धनराशि चाहिँ बिदिसिन्थेन जसले गर्दा हाम्रै आम नेपालीहरू रोजगारीको रूपमा सिर्जित हुन्थ्यो होला जस्तो लाग्छ मलाई सर हामी कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ होइन अन्त्यमा यो एससी दिएर बसेका विद्यार्थीहरू जो राम्रो कलेजको खोजीमा हुनुहुन्छ जो राम्रो कक्षा 11 विद्यालयको खोजीमा हुनुहुन्छ र उहाँको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ सबभन्दा पहिला त वास्तवमा हामी विद्यार्थी भाइ बहिनी अथवा अभिभावकज्यूलाई भन्ने कुरा चाहिँ के भने सकेसम्म आफ्नो देशमा पढ्ने र त्यो पनि अझ भूगोलमा तपाईँको भूगोलमा जुन विद्यालय छ नजिकको रूपमा तपाईँहरूको विद्यार्थी भर्ना गर्नुहोला विट्समा ल्याउनुपर्छ भन्ने छैन तपाईँहरू जहाँ नजिक हुनुहुन्छ किनकि शिक्षा जहाँ गएर पढ्यो भने त्यही हो हेर्नुहोस् मात्रै फरक के हो अहिले गार्जेन्सहरूलाई पनि के छ अथवा विद्यार्थीलाई के छ भने अब मेरो बच्चा अब कक्षा 10 पास गऱ्यो एससी पास आउट भयो अन्त पास आउट पनि भन्नुभयो भने सर्टेन जिपिए ल्याएर इलिजिबल भनौँ प्लस टूमा ऊ इलिजिबल भयो हामी कलेज पनि नभनौँ किनकि सरकारले अथवा राष्ट्रिय परीक्षा बोर्डले अब यत्रो वर्ष अगाडिदेखि चाहिँ कक्षा 12 भनेको चाहिँ सेकेन्डरी ब्लक भनिसकेको छ 9-12 चाहिँ सेकेन्डरी ब्लक क्लास 8 बेसिक लेभल भनेर भनिसकेपछि हामी यसलाई कलेज नभनौँ बरु वुट्सले चाहिँ आफ्नो कलेज भन्न मिल्छ वुट्स मल्टिपल कलेज हामीले भनिरहेको छौँ चाहिँ विशेष गरी हामीले ब्याचलर्सको प्रोग्राम भएको भएर मल्टिपल कलेज होइन भने अहिले हामी पनि वुट्स एकाडेमी सेकेन्डरी स्कुल नै हो यो वुट्स एकाडेमी सेकेन्डरी स्कुल नै हो र म अहिले अभिभावक र विद्यार्थीले भन्दाखेरि के भने तपाईँहरू टाढा टाढा विद्यालयमा अथवा 11 कक्षा पढ्नलाई जानुहुन्छ भने एकातिर तपाईँको बालबालिकाहरू ट्रान्सपोर्टेसन चार्जको नाममा 4,000 4,500 महिनामा तिर्नुपर्ने अवस्था आयो जसले गर्दा तपाईँलाई अलिक बढेन हुन्छ तपाईँ नजिक पढ्नुभयो भने कम्तीमा त्यो पैसा बच्यो त्यो ती पैसाले त तपाईँको आफ्नै स्थानीय रूपमा भएको विद्यालयमा तपाईँको नानी बाबुहरूले राम्रोसँग अध्ययन गर्न सक्छ र मेरो अझ पनि अनुरोध म प्रिन्सिपल मात्र नभएर काठमाडौँ जिल्लाको प्याप्सन यो महानगर प्याप्सनको अध्यक्ष भएको नाताले पनि म के भन्न चाहन्छु भने तपाईँहरू सकेसम्म जुन विद्यालयमा पढ्नु भएको छ त्यही विद्यालयमा 11-12 पढ्नुहोस् जसले गर्दा के हुन्छ भने स्थानीय रूपमा तपाईँको सपोर्ट रहन्छ त्यो विद्यालय विद्यालयहरू बहुत ग्रसित रूपमा चाहिँ तपाईँको अहिले सञ्चालित भएको छ 2 कोभिडले त्यो विद्यालयको हालत के छ भन्ने कुरा अभिभावकजीले बुझेको अवस्था छ मेरो अनुरोध चाहिँ के छ भने तपाईँ जहाँबाट पास आउट गर्नुहुन्छ सकेसम्म आफ्नो भूगोलमा रहेका विद्यालय नजिकमा पढ्नुहोस् यदि तपाईँ पढेको विद्यालयमा 11-12 कक्षा छैन भने तपाईँ त्योभन्दा नजिकमा पढ्नुहोस् सकेसम्म टाढा नजानुहोस् जसले गर्दा तपाईँलाई के फाइदा भयो भने एकातिर तपाईँहरूको टाइम चाहिँ कन्ज्युम भयो हेर्नुहोस् तपाईँ कलेज जाँदाखेरि 1 आउँदा 1 2 मिनिमम जान्छ अब 6 कलेज पुग्नु छ भने तपाईँलाई 4 चाहिँ प्रिपेयर हुनु पऱ्यो स्थानीय रूपमा छ भने 6 छ भने तपाईँ नजिक भयो भने त 5 तपाईँ कलेज पुग्न सक्नुहुन्छ जसले गर्दा तपाईँको टाइम कन्ज्युम हो नेपालको विषयमा त अब पोलिटिकली जोड्ने हो भने त हेर्नुहोस् कतिचोटि यहाँ आन्दोलन हुन्छ कतिचोटि हडताल हुन्छ कतिचोटि के हुन्छ विद्यार्थी उहाँ गई गाडीमा आफ्नो कलेज गएर हुन्छ बिचमा गएर कलेज बन्द भनेर हुन्छ हेर्नुहोस् त्यसले गर्दा त्यस्तो खालको गतिविधिहरूलाई पनि रोक्ने काम चाहिँ स्थानीय रूपमा आफ्नो भूगोलमा भएको विद्यालयमा पढिदिनु भयो भने त्यसले राम्रो काम गर्छ यद्यपि हामीसँग अहिले अघि बजगाई सरले भनिसक्नु भएको छ कि हामी यो काठमाडौँ अहिले जोरपाटी भेगमा अहिले हामी जोरपाटीमै यो गोकर्णेश्वर चाहिँ अनलाइन तपाईँको भएको कारणले गर्दा हामी यही स्थानमा मैले चाहिँ यो इन्टरभ्यू दिइरहेको अवस्थामा शैक्षिक रूपमा तपाईँको नानी बाउले पाउने गुणस्तर शिक्षा चाहिँ हाम्रै भूगोलमा र स्थानीय भएको विद्यालयहरूमा छ तपाईँहरूले टाढा खोजिनु पर्दैन सकेसम्म आफूले पढेको विद्यालयमा तपाईँहरू पढ्नुहोस् यदि त्यहाँ छैन भने नजिकको विद्यालयमा पढ्नुहोस् जसले गर्दा स्थानीय रूपमा हाम्रै नजिकका शिक्षक शिक्षिकाहरू अथवा हाम्रै नजिकका भएका विद्यार्थी भाइ बहिनीहरू भयो भने अथवा हाम्रै नजिक भएका हाम्रै अभिभावकज्यूहरूले पनि तपाईँको रोजगारको कुराहरू चाहिँ सिर्जना हुन्छ होइन भने तपाईँ बाहिर गइसकेपछि हेर्नुहोस् चाबेलभन्दा उता जानुहोस् तपाईँको बच्चाको 4,000 4,500 चाहिँ तपाईँको ट्रान्सपोर्टेसन चार्ज लाग्यो जसले
गर्दा तपाईको टाइम पनि धेरै लाग्छ तपाईले अझ बच्चाहरुले त अहिले एसी गर्न छ त के भन्छ बाइक किन्दिनु पर्यो टाढा भयो चाहिँ बाइक किन्दिनु पर्यो तपाई नजिक राख्नुस् त बाइक चाहे चाहेन नि त तपाई नभए त बाध्य भएर बच्चाले के माग्छ मलाई बाइक दिनु जसले गर्दा एक्सिडेन्ट हुने सम्भावना आए हुन्छ बालबालिकाहरुले तुरुन्त अहिले चाहिँ बाइक चाहेको अवस्थामा हुन्छ त्यसले गर्दा स्थानीय रूपमा आफ्नै विद्यालयहरु नजिकमा तपाईहरु भइदियो भने अभिभावक जीहरुको आर्थिक रूपमा पनि तपाईले बर्डन कम हुन्छ त्यसकारण नजिकको विद्यालयहरुमा तपाईले पठन पाठन गर्नुस् किनकि अहिले सबै विद्यालयहरुले सबै विषयहरु राखिसकेको अवस्था छ यद्यपि तपाईले राख्दिनु भएन त्यही पढाइदिनु भने त्यो विद्यालय पनि धराशय अवस्थामा जान्छ त्यसकारण हाम्रो काम भनेको चाहिँ म प्यापसँगको अध्यक्ष पनि भएको नाताले सम्पूर्ण विद्यालयहरुलाई जीवित राख्नु पर्छ सम्पूर्ण विद्यालयहरु कक्षा 12 सँग राम्रोसँग चलोस् भन्ने मैले शुभकामना दिनु पर्छ यद्यपि हाम्रै बालबालिकाहरु बाहिर गएर पढ्यो भने एकातिर यहाँ हाम्रो अहिले मलाई लाग्छ जोरपाटी भेगमा तपाईले पढाउने भनेको म्याक्सिमम भनेको 50,000 होइन मैले 20 देखि तपाईको 40,000 भित्रमा कक्षा 11 तपाईले पढ्नलाई त्यो पैसाले पुग्छ त्यसकारण अगाडि किन बाहिर बाहिर गएपछि तपाईको 1 लाख भन्दा बढी क्रस हुन्छ जसले गर्दा अझ कति कुरा त अझ म अभिभावक यो पनि भन्न चाहन्छु तपाईले कम्तीमा आफ्नो नानी भएर पढाउँदा त्यो विद्यालयमा त्यही विद्यालयको नाममा लाइसेन्स छ कि छैन कम्तीमा यो चाहिँ हेर्दिनु होला किनकि अहिले त के भने सलमान खानको आउँछ भने टिकट चाहिँ बेच्ने लास्टमा हनुमान खान आएर टिकट देखाउँछ त राम्रो भएन नि त त्यसकारण म अभिभावकले यो पनि भन्छु जोरपाडादेखि चाबलसम्म कति त्यस्ता विद्यालय छन् जो चाहिँ इलिगल रूपमा अर्कै नामबाट चलिरहेको छ कम्तीमा तपाईहरूलाई त्यहाँ आफ्नो नानीमा यदि भर्ना गर्ने हो भने लाइसेन्स एकचोटि माग्नु होला कसको नाममा विद्यालय छ त्यही नाममा विद्यालय छ भने तपाईँ खुसीका साथ पढाउनुहोस् होइन भने एउटा विद्यालयको नाममा लाइसेन्स छ अर्को तपाईँले सर्टिफिकेट दिइरहँदा तपाईँको बच्चालाई अप्ठ्यारो स्थिति जान्छ तपाईँको बच्चा डिप्रेसनमा जान सक्ने अवस्था हुन्छ किनकि उसले मैले अघि नै जोडेँ सलमान खान आउँछ भने पो टिकट किने त हनुमान खाएर त हुँदैन सर त्यसकारण मेरो यो आग्रह पनि हो अभिभावकज्यूलाई स्थानीय रूपमा भएका विद्यालयहरू त्यसमा अझ नयाँ खोलेका त्यसमा कस्ता कस्ता कुराहरू छन् विद्यार्थी लानको लागि त्यसकारण आफूले आफ्नो नानी बाबु पढाउँदाखेरि त्यो विद्यालयमा त्यही लाइसेन्सबाट त्यो विद्यालय सञ्चालित हो कि होइन त्यति चाहिँ हेरिदिनु किनकि यो मानवको अध्यक्ष भएको नातेले मैले यति चाहिँ बोलिदिनु पर्छ धन्यवाद यहाँको महत्त्वपूर्ण समय समाप्त थ्याङ्क यू सर थ्याङ्क यू हजुरलाई पनि र अहिले हजुरले जुन ढङ्गले बोलाउनु भयो म मलाई खुसी पनि लागेको छ तसपनि उहाँ हुनुहुन्थ्यो ज्ञान बहादुर श्रेष्ठ विट्स एकाडेमीका प्रिन्सिपल उहाँसँग हामीले विट्स एकाडेमीका गतिविधिका बारेमा चर्चा परिचर्चा गऱ्यौँ फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् धन्यवाद